नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। सरकारले संसद अवरोधको निकास खोज्न नसक्नु गैर जिम्मेवारीपन भएको जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको भनाई। सरकारले संसदको अवरोध नहटाउनु जनताप्रतिको अपमान भएको अध्यक्ष भट्टराईको आरोप। कुबुद्धि हटेपछि मात्रै संसदको अवरोध अन्त्य हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। परिस्थितिलाई ख्याल गरेर अत्यावश्यक काम कारबाही संसदमा सुचारू गरिरहेको कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। संसद नचल्नु सत्तापक्षको लागि ठूलो र गम्भीर विषय भए पनि अहिलेको सरकार र सभामुखले त्यस्ता गम्भीर रूपमा नलिएको एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङको आरोप। पार्टीको निर्णय विपरीत एमसीसी यथास्थितिमा संसदबाट पारित गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गिरिराज मणि पोखरेलको आपत्ति। सरकारद्वारा एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सम्बद्ध सबैलाई धन्यवाद व्यक्त। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदनका लागि सहज वातावरण निर्माण गरेकोमा सरकारले सबैलाई धन्यवाद दिएको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सहयोग र सद्भाव राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी व्यवसायीलाई पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास। विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने मन्त्रिपरिषदको निर्णय। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गर्ने सरकारको निर्णय। स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल नहुने नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतको सङ्केत। स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आफ्नै ढङ्गले उम्मेदवारी दिने तर्क। चुनावी तालमेलको विषयमा सत्तारूढ दलभित्र भने कुनै छलफल भइ नसकेको जानकारी। प्रमुख प्रतिपक्षी दल एमालेलाई सहमतिमा लिएर संसद सुचारू गराउन आफ्नो पार्टीले प्रयास जारी राख्ने प्रवक्ता महतको भनाई। सभामुख अग्निप्रसाद सापकोटा र माधव नेपाल सहितका 14 जना सांसदको विषय अदालतमा विचाराधीन मुद्दा भएकाले त्यसलाई छाडेर एमालेले संसद सुचारू गराउन पुनर्विचार गर्नुपर्ने धारणा। एमालेलाई सहमतिमा ल्याएर संसद सुचारू गराउन प्रधानमन्त्री शेरबहादुर देउबा आफैले संवादलाई निरन्तरता दिने प्रवक्ता महतको दाबी। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2078मा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनुपूर्व नै मतपत्र छपाई सुरु गर्ने। निर्वाचन कार्यक्रम बमोजिम मतदानको 15 दिनअघि 6743 वडामा मतपत्र पुर्याउन समस्या हुने भएकाले 1 महिना पहिले नै मतपत्र छाप्ने तयारी। आयोगले मतदान हुनुभन्दा 17 दिन अघि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने। मतपत्रलाई समेत ध्यानमा राखेर मतपत्र डिजाइन गर्ने आयोगको भनाई। छपाईका लागि आवश्यक प्रक्रिया सुरु गरिएको निर्वाचन आयोगद्वारा जानकारी। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध कायमै। बुधबारको प्रतिनिधि सभामा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले गर्यो नाराबाजीसहित अवरोध। पार्टीले कारबाही गरेका 14 जना सांसदलाई सभामुखले कारबाहीको सूचना निकाल्नुपर्ने माग राख्दै एमालेले निरन्तर संसद अवरोध गर्दै। एमालेको अवरोधका बीच बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश। प्रतिनिधि सभाको आगामी बैठक फागुन 22 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइयो। अर्थमन्त्री जनार्दन शर्माद्वारा नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाइ पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल। पुँजी बजारमा देखिएका समस्या समाधान गर्नको लागि नेप्से र बोर्डमा सक्षम नेतृत्व चयन गरिएको दाबी। पछिल्लो समय शेयर बजारमा देखिएका समस्या समाधानको लागि पुँजी बजार नियमनकारी निकायको नेतृत्वको काम कारबाहीले देखिने दाबी। शेयर बजारमा देखिएका समस्या समाधान गर्नका लागि बोर्डले काम गरिरहेको नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको भनाई। पुँजी बजार सम्बन्धी ऐन समय सापेक्ष नभएको नेपाल स्टक एक्सचेन्ज नेप्से प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीको भनाई। पुँजी बजार आन्तरिक मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी देखाउनु पर्ने अर्थ मन्त्रालयका राजस्व सचिव कृष्ण हरि पुष्करको भनाई। प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोपणको सिडी बनाएका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रमुख राजनीतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत भएको लिङ्गदेनको जिकिर। केन्द्रीय कार्यसमितिको बैठक मूल स्वरूपमा आसन स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रीय हुने प्रवक्ता मोहन श्रेष्ठको भनाई।
आफ्नो नाम जोडेर एक राजनीतिक दलले भ्रम सृजना गर्ने काम गरेको प्रति सभामुख अग्निप्रसाद सापकोटाको आपत्ति। सभामुख सापकोटाको सचिवालयद्वारा एक राजनीतिक दलले सापकोटाले बोल्दै नबोलेको विषयलाई लिएर भ्रम सृजना गर्न खोजेको स्पष्टोक्ति। लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिएका सभामुख सापकोटालाई जोडेर गरिएको प्रचार पूर्वाग्रहबाट प्रेरित भएको सचिवालयको ठहर। नेपालको संविधान, प्रतिनिधि सभा नियमावली र कानुनले तोकेको परिधिभित्र रहेर संवैधानिक दायित्व र जिम्मेवारी सभामुख सापकोटाले निर्वाह गरिरहेको दाबी। नेकपा एमाले मंगलबार गरेको पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा वितरित विज्ञप्तिमा सभामुख सापकोटाप्रति आक्षेप लगाइएको तर्फ प्रेस नोट लक्षित। संवैधानिक र कानुनी भूमिका निर्वाह गरेका सभामुखमाथि अनर्गल भ्रम सृजना गर्ने कार्य नगर्न सचिवालयको गम्भीर ध्यानाकर्षण। राजसंस्था पुनर्स्थापना आफ्नो पार्टीको कार्यनीति नरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको स्पष्टोक्ति। राजसंस्थाप्रति आस्था र सम्मान हुने तर अहिलेको कार्यनीति भने नहुने थापाको भनाइ। हिन्दू राष्ट्र, सुशासन र समृद्धि आफ्नो पार्टीको मुख्य मान्यता रहेको थापाको भनाइ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवबीच भेटवार्ता। माओवादी केन्द्रका नेता श्रेष्ठलाई भेट्न विप्लव बुधबार बिहान हात्तीवनमा। भेटमा प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन गर्न माओवादी केन्द्रको नेतृत्वले जबरजस्ती गरेको भन्दै राष्ट्रवादको पक्षमा रहेकाहरू एकजुट हुनुपर्ने विषयमा कुराकानी। यसअघि मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नारायण काजीलाई भेट्न हात्तीवन। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको नेप्सी परिसूचक बुधबार पनि उच्च अङ्कले गिरावट। बुधबार नेप्सी परिसूचक 63.98 अङ्कले घटेर 2546.60 बिन्दुमा छ। सेन्सिटिभ इन्डेक्स 11.52 अङ्क, लोड इन्डेक्स 4.37 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 3.61 अङ्कले गिरावट। बुधबार कारोबारमा आएका 228 कम्पनीको 76,52,000 किता सेयर 3 अर्ब 62 करोड 11 लाख रुपियाँ बराबरको खरिद बिक्री। कारोबारमा आएका 228 कम्पनीमध्ये बुधबार 212 कम्पनीको सेयर मूल्य घट्यो। बुधबार नेप्सीका 13वटै उपसमूहको परिसूचक राताम्य, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 3.65% बढ्यो। विकास बैंक लगानी, जीवन बीमा उत्पादन तथा प्रशोधन, जलविद्युत उपसमूहको परिसूचक 3% भन्दा बढी घट्यो। एसएस फाउन्डेसनद्वारा दोलखा जिल्लाका 8वटा विद्यालयका विद्यार्थीहरूलाई झोला वितरण। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै फाउन्डेसनद्वारा 2100 झोला विभिन्न सामुदायिक विद्यालयहरूलाई हस्तान्तरण। एसएस फाउन्डेसनको सहयोग अब निरन्तर पिछडिएका जिल्लाहरूमा रहने वरिष्ठ राजनीतिज्ञ पशुपति शमशेर जबराको भनाइ। यसरी सामाजिक कार्य गर्नाले विद्यार्थीहरूको मनोबल उच्च हुने र विद्यार्थीहरूको भविष्य सुरक्षित हुने जबराको दाबी। फाउन्डेसनद्वारा सहयोग अभियान विभिन्न विकट जिल्लाहरूका विद्यालयहरूमा सञ्चालन गरिरहने प्रतिबद्धता। गण्डकी प्रदेश सरकारले महिलाको प्रजनन अङ्गको क्यान्सर उपचारमा 50,000 दिने। बीबी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर देश कुमार गौतम र गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर श्रीराम तिवारी बीच सम्झौतामा हस्ताक्षर। नेपाल सरकारले उपलब्ध गराउने 1 लाख रुपियाँ खर्च भइसकेपछि गण्डकी प्रदेशका महिलाहरूले यो सुविधा लिन पाउने। गण्डकी प्रदेशका महिलाहरूले स्तन, पाठेघरको मुखको क्यान्सर लगायतको उपचारमा सहुलियत पाउने। गण्डकी प्रदेशमा बसोबास गरेको प्रमाणित भएकाहरूले यो सुविधा लिन पाउने डाक्टर गौतमको भनाइ। गण्डकी प्रदेश सरकारको चालु वर्षको योजनामा रहेको कार्यक्रम कार्यान्वयनका लागि अस्पतालसँग सम्झौता। सरकारद्वारा ग्याल्पो लोसारका अवसरमा बिहिबार सार्वजनिक बिदा। फागुन 16 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार बिदा दिएको गृह मन्त्रालयको भनाइ। मन्त्रालयद्वारा बुधबार जारी सूचनामा फागुन 19 गते बिहिबार ग्याल्पो लोसारको उपलक्ष्यमा नेपालका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने नेपाल सरकार मन्त्री परिषदको निर्णय। रसिया र युक्रेन बीचको युद्धका कारण मुद्रास्फीति दोहोरो अङ्कमा पुग्ने अर्थविदहरूको आकलन। कोरोना पछिको आर्थिक क्रियाकलापले वस्तु तथा सेवाको माग तथा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिसँगै चुलिएको मुद्रास्फीतिलाई रसिया र युक्रेन बीचको युद्धका कारण दोहोरो अङ्कमा पुग्ने अनुमान। चालु आर्थिक वर्षमा 7% भन्दा तल मुद्रास्फीति कायम गर्ने नेपाल राष्ट्र बैंकको लक्ष्य। गत मङ्सिरमा 7.11% तथा पुसमा 5.65% मुद्रास्फीति भएको राष्ट्र बैंकको तथ्याङ्क। रसिया र युक्रेन बीच भइरहेको युद्धले आपूर्ति श्रृङ्खलामा असर गरेको र यसबाट धेरै देशहरू प्रभावित हुनु परेको नेपाल राष्ट्र बैंकको भनाइ। ओमिक्रोनको कहरपछि अनियन्त्रित भइरहेको मूल्य वृद्धिलाई युक्रेन र रुसको युद्धले थप प्रभावित बनाउने अर्थविदहरूको दाबी। बजारका खानेकुरामा ट्रान्सयाडको मात्रा अत्याधिक पाइने र यसको असर सिधा युवा वर्गमा पर्ने। ट्रान्सयाड मिश्रित खानेकुराले नेपालमा दिन प्रतिदिन नसर्ने रोगका बिरामीहरूको सङ्ख्या वृद्धि। युवा वर्गले धेरै रुचाउने बजारका खानेकुरामा ट्रान्सयाडको मात्रा धेरै हुने तथ्याङ्क।
ट्रान्स फ्याटको असरले नेपालमा हृदयघात, मस्तिष्कघात, क्यान्सर जस्ता नसर्ने रोगको मात्रा बढायो। नसर्ने रोगहरूबाट युवा अवस्थामै पीडित हुने र मृत्यु हुनेको सङ्ख्यामा पनि वृद्धि हुने। अस्वस्थकर जीवनशैली, धूम्रपान, मद्यपान र चिल्लो पदार्थयुक्त खानेकुरा भएको पुष्टि। चिल्लो पदार्थयुक्त खानपानका कारण विश्वमा वर्षेनी 5 लाखभन्दा बढी मानिसको मृत्यु। युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा रुसले गरेको गोलाबारीमा परि कम्तीमा 21 जनाको मृत्यु। राजधानी कियेभ र खार्किभ सहितका सहरमा रुसले बम र गोलाबारीलाई तीव्रता दिएको युक्रेनका अधिकारीहरूको भनाइ। गोलाबारीमा परेर अन्य 112 जना घाइते भएको खार्किभका मेयरद्वारा जानकारी। खार्किभ सहर भने आफूहरूको नियन्त्रणमा रहेको युक्रेनी अधिकारीहरूको भनाइ। मङ्गलबार रातभर रुसले भीषण गोलाबारी सहित आक्रमण गरे पनि खार्किभका रुसी आक्रमणकारीहरूलाई लखेट्न आफूहरू सफल भएको खार्किभका गभर्नरको दाबी। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमाथि युद्ध गर्दा पश्चिमा देशले कस्तो गम्भीर जवाब दिन्छन् भनेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आकलन गर्न नसकेको दाबी। रुसले युक्रेनमाथि गरेको आक्रमणका सम्बन्धमा अमेरिकी संसदलाई नेपाली समयअनुसार बुधबार बिहान सम्बोधन गर्दै तानाशाहको जित नहुनु भयो। बाइडेनद्वारा निरङ्कुशतामाथि जहिले पनि स्वतन्त्रताले अटल विजय प्राप्त गर्दै आएको स्मरण। बाइडेनले सांसदहरूलाई गरेको सम्बोधनमा पुटिनले बिना उक्साहट युक्रेनमाथि आक्रमण गरेको भने समस्या समाधानका लागि बारम्बार गरिरहेको कूटनीतिक प्रयासलाई अस्वीकार गर्दै पुटिनले पूर्व योजना अनुरूप नै आक्रमण गरेको बाइडेनको दाबी। आयरल्यान्डले यसै वर्ष भारत, न्युजिल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान विरुद्धको क्रिकेट सिरिज आयोजन गर्यो। आयरल्यान्डले भारत विरुद्ध 2 खेलको T20 सिरिज खेल्यो। घरेलु आयरल्यान्ड र भारत बीचको खेल जुन 26 र 28 तारिकमा मलाहाइडमा हुने। भारतपछि आयरल्यान्डले न्युजिल्यान्ड विरुद्ध 3 खेलको एकदिवसीय र 3 खेलको T20 सिरिज खेल्यो। जुलाई 10, 12 र 15 तारिकमा मलाहाइडमै न्युजिल्यान्ड विरुद्धको सिरिज खेल्ने तालिका। आयरल्यान्डले न्युजिल्यान्ड विरुद्ध जुलाई 18, 20 र 22मा T20 रिस डोलमा खेल्यो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।